ازي عمرو قوي؟ لا ميري دي ميري. باي. Hello everyone, welcome to my YouTube channel. Feri pani hajurlai ekdamai dherai dherai swagat cha. Aaja chai naya vlog ko sath upasthiti bhaisakeko chu buwa ko sath ma cha. Malai chai teti saro bolna aaudaina yaha buwa le bolnu. Sabaima namaskar. Ma aaju 2080-81 ko chai samajik suraksha bhatta baadne kram ma chai ghar dailo gardai chu. Par byakti vridha baama haru ko ghar ma aera swayam byakti aafaile upasthit bhayera byang bata jhikai lyaera swayam byakti kai haath ma tak tak dine karyakram bhayera ma aile ghar dailo ma chu. Mero ठक्कै भन्नुपर्दा मेरो आफ्नै मामा मेरो टुपी समाउनेमा माइजूलाई मैले हस्तान्तरण गरिसकेको अवस्था हो. 2080-81 चाहिँ सामाजिक सुरक्षा भत्ता घर घरै घर दैलोमै मैले ल्याउँदैछु. यो दोस्रो किस्त हो. यसलाई स्वयं व्यक्तिलाई नै हस्तान्तरण गर्ने भन्ने एउटा कार्यक्रम भएको भएर म आफै स्वयं व्यक्तिको घर घरै गएर मैले दिने योजना बनाएर नि म आउँदैछु. मेरो सब यो मेरो इष्टमित्र नातेदार हो. खासमा मेरो यो आफ्नै मामा मेरो टुपी समाउने मामा मामाको लागि आफ्नै हातबाट उहाँलाई हस्तान्तरण गर्दछु. छोरा उहाँ हुनुहुन्छ. छोराभन्दा भान्जा विश्वासी पनि भए हो कि के भएर मैले यहाँ मामालाई थोरै हाल्ने स्टिच लाहा 12,000 छ. मैले त्यो स्टिच लाएर पनि ल्याएँ. मेरो माइजूको लागि स्वयं घरमै आएर उहाँकै घर हो यो. घरमै आएर मैले उहाँकै हातमा हस्तान्तरण गरेको छु. छोरा स्वयं छ. छोराको विश्वास नमान्ने होइन कि उहाँहरू जान अलि असमर्थन भएर म आफै हिजो कार्तिक 12 गते उहाँबाट मैले ब्याङ्कबाट ल्याएर घर घरि वितरण गरिदिन्छु. आज 13 गते मैले बिहान त्यो अलिक 7 बजेको समय मैले उहाँहरूकै हातमा दिँदैछु. माइजी नमस्कार. नमस्कार. म अब यहाँबाट माथि त्यो माथि टप मेरो गुरुङ गाउँ भन्ने ठाउँ चाहिँ एउटा नयाँ बस्ती त्यहाँ अलिक धेरै छ. त्यहाँ सामाजिक सुरक्षा भत्ता लिनुपर्ने. म अब त्यहाँ लाग्दैछु. अहिले हेर्दै गर्नु होला. म देखाउँदै जान्छु बुवा सँगसँगै. म चाहिँ मामा घर बुवा सँगै आएको. दही पाएर के गर्नु? पुरै बेलुती पाकिरह पहाड. यो चाहिँ हाम्रो गाउँ. चि कति नराम्रो मान्छे हो. ऊ जा माथि. हाम्रो बस्ती आइसक्यो. यो ग्यापको कता पुर्ब तिन पाने कोदोको 10 त सकिसक्यो त. दसैँ सक्यो नि. हामीले मान्दैन दसैँ. मान्दैन लोसा साँच्चै यो किनिन यहाँ दुध दिन आन्यो. कस्तो तपाईँहरू घरमा ला मेरो दुध लैजा.
كتاري كتاري ودي اهم شيء يلا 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 वृद्ध भत्ता बाने क्रममा चाहिँ अलि ठक्कै सबैमा खाजा खाने बेला भएर चाहिँ चिया खाने छ एकछिनपछि म वितरणको लागि तयार हुन्छु अलि धन्यवाद उपस्थित जनाउँदै छु सबै उपस्थित भए हैन एकछिनपछि तपाईहरु सबै उपस्थित देख्नुहुन्छ र वितरण गरेको पनि देख्नुहुन्छ चिया भत्ता चाहिँ वितरण गर्दा चाहिँ यो दोस्रो मेरो चाहिँ कार्यकालमा चाहिँ मैले दोस्रो पटक यो 80 विकासको दोस्रो चाहिँ हो मेरो कार्यकाल भित्र मैले घरमै ल्याएर दिने कार्यक्रम थियो गइजा थियो अहिले पनि म घरमै दिने र मेरो कार्यकाल भरि अब 3.5 वर्ष छ म यसै गरी घर घरै दिने मेरो बाचा सहित उहाँले दिनु भएको तहारी खाजा खाजा दिन्छ बाबु हजारासी खर्च हुन्छ प्लस 100% के हुन्छ र भने मैले भ निन्न मलाई पर्दैन मैले सेवा गर्न म चाहिँ गाउँमा निस्किएको मान्छे एउटा जनप्रतिनिधि भएर त्यही भएर म लिनु भन्दा लिन्न भन्दा भन्दा नि उहाँले तर नछ आज 2080 81 को चाहिँ सांसद सुसक्ता चेक अनि नाइट फोटोकपी हालेर मलाई दिनुहुन्छ त्यो मैले अब सहर्ष स्वीकारेको छैन तै पनि लिन्न भन्दा भन्दा नि अ चाहिन्छ हामी जना हजार आठ खर्च हुन्छ तिमी गयो भने हामीलाई सहज हुन्छ भन्ने अहिले मैले घर घर दिने यो भन्दा पहिलो कार्यकाल मैले गरिसकेको हो अहिले अहिले चाहिँ विशेष घरमै आएर हात हात दिनु पहिला चाहिँ मैले घरमै कसैको व्यक्तिको हातमा गाउँमा पठाइदिन्थ्यो आज चाहिँ म घरमै आएर स्वयं व्यक्तिलाई दिने तयारी गर्दैछु खुसी छ नि के रे हामी पनि हैन मिटिङ लिडर भन्न त है बोल्नु मलाई पनि एकदम खुसी छ हैन खुसी छ आफुलाई हाम्रो गाउँ टोलमा हाम्रो चाहिँ टोलमा के रे हामीले चाहिँ एउटा पदमा जिताउनु पा हामीलाई सुविधा हुन्छ भने हाम्रो इच्छा थियो पुरा हैन र हामीले भोट दियो बाबुले जित्न भयो हामीले खोजेको यस्तै सुविधा खोजेको बाबुले चाहिँ हामी जान परेन हामी गयो भने कति 600-700 भाडा लाग्थ्यो गाडी भाडा होइन खानु पर्यो कति खर्च हुन्थ्यो भने दिनभरि उभिनु पर्थ्यो लाइटमा भने बाबुले घर घरै यसो वृद्ध भत्ता बुढाबुढीलाई सहयोग गर्नु भएमा धेरै धेरै धन्यवाद दिने छु र यो धन्यवादको ताली हामी सबै दिदीबहिनी दाजुभाइले दिउँ बोल्नु हजुरआमा बोल्नु मजाले बोल्नु बाबुलाई धेरै धेरै धन्यवाद आउँदो फेरि पनि होइन हामीलाई यहाँसम्म सुविधा दिने बाबुलाई हामी कहिले बिर्सिन्न धन्यवाद बाबु म यति मात्र होइन यो मात्र सेवा मात्र होइन म बाटो घाटो खाने पानी सकेसम्म मेरो कार्यकालभित्र मैले गर्न सक्ने काम गर्छु
دوزر أبا ألف من غاسة بارن ده لا يهديه كتير دانة ثمن من بارن ده مغاه. آه يا أنا تاني لا تجعل رامرو بارن. أنا أحب أن أكون في المكان الذي أعمل فيه، وأنا أحب أن أكون في بابا بوري بوري، أنا جيلبان دينكو. آه تجيلبان. ها بيردا بطاليني، كده أزا آدا ونونا، كوي كتا كوي كتا بسنا. جيلبان هو أهلي سوستين كارم كارم دارغون دارغون ده. र हामीलाई आफ्नो टोलको सय सुविस्ताहरु दिने नै वानै हो हैन काम नगरे भादिकि मोरदार जाति भन्थ्यो काम गर्नेलाई धन्यवाद हामी धन्यवादी दिने छ बाबुलाई काम नगरे मोरदारवादी के यो गर्दि त्यो गरिन खै आफ्नो गर्छ भने आफ्नो टोलमा हामीले जितायो केही पनि गरिन भन्थ्यो हैन काम गरेछ छ बाबुलाई धन्यवाद धेरै धेरै धन्यवाद यसै गरी अब हाम्रो भन्नु न गाउँ डोलको कता के भाषा त्यो सबै हेरेर बाबुलाई चाहिँ पूरा गर्नु होला यो बाटोको लाइफ कति पूरा गरे मैले पालिका गयो ओडा गयो जाँदा पूरा गर्दा पनि ल ल ल गर्छु आमा गर्छु भन्यो नि कहिले गर्ने अब हाई मरेर गर्ने कति मैले त्यहाँ डाँडा भन्यो नि हाई मरिकन गर्ने ए गुनासो गइरहेछ पालिका गइरहेछ त्यो गुनासो मैले पनि जाइरहेछु तपाईँको साथ साथ सपोर्ट उत्साह मलाई दिनु मलाई ऊर्जा गर्छ मैले त्यो ठाउँमा मैले कुरा राख्न सक्छु तपाईँहरूको साथ सपोर्ट भयो भने
म अगाडि बढ्न सक्छु विकासको लागि व्यक्तिले मात्र गर्न सक्दैन समुदाय नै उठ्नु पर्छ त्यही भएर तपाईँको साथ सपोर्ट एकदम जरुरी छ जे गर्नु भएको छ मलाई सपोर्ट दिनुभएको छ म यो पार्टी उपार्टी भन्दा म अहिले जनप्रतिनिधि भइसकेपछि म सार्वजनिक हो म कुनै पार्टीको पनि व्यक्ति होइन त्यही भएर म सबैलाई म सम्मानको साथ सबैलाई साथ दिएर अगाडि बढ्दैछु बढ्नु तपाईँले आँट्नु पछाडिबाट हामी तपाईँलाई हौसला दिने हामी छ तपाईँहरूको उमेरले नि त्यही त त्यो बाटो प्रयोग गर्न सकिन्छ त्यसले म यो गुनासोहरू सबै टिप्पणी गरेर मैले पालिकामा एउटा के हुन्छ नि वडालाई नि वडाबाट कार्यपालिकाले पालिकामा चाहिँ जाने हो म त एउटा गाउँसभाको एउटा प्युन हो वडाबाट निस्किएको एजेन्डा पालिका लगेर कार्यपालिकाले त्यो प्रवेश गरायो भने त्यो एजेन्डा प्रवेश गरायो भने उहाँको कार्यपालिकाको त्यो बैठकले पास गरिदियो भने बल्ल मेरो जस आउने न त कार्यपालिका भनेको वडा त के हुन्छ कार्यपालिका एउटा सदस्य हुन्छ त्यो वडाको प्रत्येक वडाको दुईजना हुन्छ तिनीहरू दुईजना आठजना आठवटा वडाको आठजना सोह्रजना हुन्छ त्यसपछि दाई हुनुहुन्छ दिव्य दाई अध्यक्षज्यू अनि उहाँको रोभरमा चाहिँ हाम्रो एजेन्डा पास भयो भने गर्ने कुरो हो अनि त्यो बल्ल मेरो नाम आउने हो तर पनि कार्यपालिकामा यो मेरो एजेन्डा चाहिँ लिएर जानुपर्छ भने म दबाव चाहिँ वडा अध्यक्ष दिन्छु दिइराखेको छु अनि जिउँदो हुँदैमा के अरे हाम्रो माग पुरा भएको होइन अलिकता हामीले नि सुविस्ता भेटोस् न तर इज्जत त तपाईँलाई पछिसम्म सम्झिने एउटा के हुन्छ पछिल्लो पुछाल त मेरो फलनाले एजेन्डा राखेर यसो माग गरेर त्यो कुरा उहाँले देख्न नपाए नि हामी त प्रयोग गर्नु पायो भन्ने एउटा तपाईँको छोरा प्रणा पनि पाउँछ क्या जति मैले अगाडि मैले छजनालाई दिएर आइसकेँ उहाँहरू स्वास्थ्य अलिक अस्वस्थ हुनु कारण खुट्टा दुख्ने घोडा दुख्ने भएको मैले उहाँहरूलाई मैले घर घर दिएर आइसकेँ यहाँ उपस्थित गराउन सकेँ धेरै बाटो होइन यहाँबाट 50 मिटर बाटो तल उहाँ त्यो 50 मिटर हिँड्न नसक्नु भएको कारणले उहाँलाई घर घर दिएर आएँ फोटो म हाल्छु पोस्ट गर्छु अनि यहाँ जति यो समुदायहरू यहाँ 8 घर छ एउटा ग्रुपको एउटा सामूहिक बस्तीमा भागेर यहाँ चाहिँ एकै ठाउँ राखेर मैले यो वितरण गरेँ हस् त म सबैलाई धन्यवाद दिन्छु म आफूले सबैजनाले हेरेर माया गरिदिनु होला गाउँमा भएको बुढाबुढी हजुरबा हजुरआमा चाहिँ बुवाको कामप्रति एकदमै धेरै खुसी हुनुहुन्छ अब हामी सकिसकेको छ सबैजनाले हेरिदिनु ल